लुकमाट जाने बाटोमा छौँ हामी। यो छनान यकमा झरेर एसियन फुड जाने बाटो अब थाहा छैन भने तपाईँको एक्जिट नम्बर वान छनान यकको एक्जिट नम्बर वानमा झरेर त्यहाँबाट यसो झर्नुहोस्। झरिसके पछाडि यस्तो आउँछ होइन, यस्तो यस्तो खाले छनान के हो वराक लेखेको यस्तो आउँछ। आइसके पछाडि यहाँबाट स्ट्रेट गएर जेब्रा क्रसिङ छ, जेब्रा क्रसिङ क्रस गरिसके पछाडि तपाईँको अब यता जानुभयो भने फेरि माउन्ट फिस्टेल हेर्ने एउटा मात्रै यतापट्टि भनेको तपाईँको एसियन फुड मार्ट छ। यसरी अब क्रस गरिसके पछाडि यहाँबाट हिँड्दै गइसके पछाडि मात्र यहाँबाट लगभग दुई मिनट जति हिँड्नुभयो भने ठ्याक्कै यही साइडमा तपाईँको एसियन फुड मार्ट देख्नुहुनेछ। अलि पर गइसके पछाडि हामी अब एसियन फुड मार्ट आइपुग्न लागिसकेका छौँ। बिस्तारै हामी माथि देख्न सक्नुहुन्छ एसियन फुड, यो हाम्रो अञ्जन जीसीको पसल हो। यो हाम्रो अञ्जन विक्रम जीसी हुनुहुन्छ यहाँको प्रोपराइटर। जीसी दाजुको एसियन मार्ट हो यो छनानबाट करिब कति छनानबाट दुई मिनटको डिस्टेन्समा छ, 3 मिनटको दुरीमा रहेको छ यो एसियन मार्ट। यहाँ आएर एकचोटि तपाईँहरू खरिद गरिदिनु होला, हेर्नु होला सामानहरू, तपाईँहरूले खोजेको सामानहरू सबै पाउनुहुनेछ। तपाईँको पर देखिएको छनान यक स्टेसन हो, त्यहाँबाट करिब तपाईँको हिँडेर 2 मिनटमा हाम्रो एसियन मार्ट एसियन फुड मार्टमा आइपुगिन्छ। हेर्न सक्नुहुन्छ यहाँ विभिन्न देशको झन्डाहरू देख्नुभएको छ माथि होइन, यो सबै देशमा उत्पादन हुने सामानहरू सबै यहाँ पाउँछ। अब हाम्रो यहाँ साथीभाइहरू पनि खरिद गर्नुको लागि आउनुभएको छ, हाम्रो 3 जना साथीभाइहरू लगायत म, हाम्रो सुरज दाजु। के छ दाजु तपाईँको खबर? धेरै पछि भेट्नुभयो, यहीँबाट सपिङ गर्छु साथीहरू सधैँ। तपाईँले यहीँबाट सपिङ गर्ने नेपाली मर मसालादेखि लिएर यहाँको गुणस्तर कस्तो छ? यहाँको सामानहरू राम्रो गुणस्तर, मितिको लागि त कुनै शङ्कै गर्नु पर्दैन। डेलिभरी कोडमा अब म भित्र छिरेर यहाँको सामानहरू देखाउन गइरहेको छु। यो टिकट म इन्ट्री गर्दैछु हाम्रो एसियन फुड मार्टमा। दाजु नमस्ते, आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ त दाजुको? यसो शान्तिले एउटा भिडियो बनाऊँ भनेर क्या। धन्यवाद। हाम्रो दाजुको पसल छनानमा रहेको, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अचारदेखि लिएर मरमसला आइटम सबै पाउनुहुनेछ यहाँ सुपथ मूल्यमा। एकचोटि हाम्रो दाजुलाई सम्झिनु होला। दिदीकोमा त ढाका टोपी सलहरू सबै राख्नु भएको रहेछ त। Yeah, we got it.
हाम्रो अञ्जन दाजुको एसियन फुड मार्ट दाजुले यहाँ पसल खोल्नु भयो कति भयो दाजु मैले यहाँ पसल खोलेको तिन वर्ष भयो है तिन वर्ष हुनुभयो तर लगभग 30 वर्षको जस्तो एउटा चाहिँ समाज बनाइसक्नु भयो पसलबाट हाम्रो यहाँ यो कोरियन सल होइन कोरियन सलहरू पनि देख्न सक्नुहुन्छ यहाँ पनि छ होङसाम जडीबुटी होङसाम भन्ने पक्कै पनि थाहा छ होला तपाईँहरूलाई यहाँ पछाडि अब हेर्ने भने अब नेपाली विदेशी ड्रिङ्कहरू तपाईँहरू देख्न सक्नुहुन्छ सबै जति सब्सक्राइब गर्यो दाजु हाम्रो सुविधाहरू के छ ल भनिदिनुहोस् त एकचोटि हाम्रो साथीलाई नेपाली साग उपलब्ध छ तपाईँहरू हरेक किसिमको मरमसलाहरू दाल गेडा गोडेहरू जस्तै हाम्रो किचनमा चाहिने हरेक सामान पाउनुहुनेछ सुपथ मूल्यमा पाउनुहुनेछ तपाईँले छान वरिपरि 20-25 दिनसम्म तपाईँहरूलाई डेलिभरीको सुविधा छ त्योभन्दा टाढा भयो भने चाहिँ ठेक्पेको सुविधा पनि छ कोरियाभरि ठेक्पेको सुविधा छ तपाईँहरूलाई कति 1,00,000 बढीको सपिङ गर्नुभयोमा तपाईँलाई ठेक्पे सेवा फ्रीमा हुनेछ तपाईँलाई 3500 चार्ज लाग्नेछ तपाईँहरूले जस सबै कुराहरू सुपथ मूल्यमा सस्तो मूल्यमा र रिजनेबल प्राइसमा पाउनुहुन्छ हजुर दाजु एकचोटि मास्क खोलिदिनु न है टोपी चाहिँ खोले भएछ नमस्ते सबैजनालाई हजुर हजुर दाजु घर कहाँ नि मेरो घर चाहिँ मधेसमा भैरव पहाडमा गुल्मी हजुर हजुर कतिपय साथीभाइले देख्नु भएको होला उहाँ दाजुलाई कतिपयले देख्नु भएको छैन होला नेपाली हाम्रो नेपाली दाजुभाइहरू कोरियामा रहने छनान एरियामा रहने दाजुभाइहरू अथवा छनानको आसपास एरियामा रहने दाजुभाइहरूले कतिपयले चिन्नु पनि भएको छ कतिपयले चिन्नु भएको छैन होला उहाँहरू आएर एकचोटि दाजुलाई दाजुको पसलमा आएर एकचोटि सामानहरू हेरिदिनुहोस् खरिद गरिदिनुहोस् अब कतिको चित्त बुझ्छ तपाईँहरूलाई कतिपयले पसल पनि देख्नु भएको छैन होला अब यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको मरमसलाहरू छ नेपाली आइटमहरू इन्डियन आइटमहरू सबै खसीको मासुहरू पनि उपलब्ध गराउनुहुन्छ दाजुले खसीको मासु हो सधैँभरि सधैँभरि हुन्छ है त्यही त नि बासमती चामलहरू के ह्यान्ड छ अब तोरीको तेल कोदोको पिठो चिउरा भुजा पापड दालमोल अब हामीलाई चाहिने नेपाली बेलुका चाहिँ सबै सामान पाउनुहुन्छ दाजुको एकचोटि कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न मेरो फोन नम्बर चाहिँ 010 हजुर 76 81 92 47 010-76-81-92-47 मेरो फेसबुकमा चाहिँ अन्जान विक्रम जीसी छ त्यो नाममा सर्च गर्नुभयो भने हस् दाजु हजुर हस् हस् दाजु सेवा गर्ने मौका दिनु होला हस् दाजु हस् धन्यवाद भाइ